डाक्टर बाबुराम भट्टराई जस्तो पढे लेखेको मान्छेले क्षेत्रीय बाहुनहरू 12 औं शताब्दीमा नेपालमा आएका भनेर चाहिँ बगदाद गर्दै हिँड्ने, किनभने नेपालको रेकर्डेड हिस्ट्री भनेको चाहिँ यो चाँगु नारायणको राजा नामदेवको अभिलेख 564 AD मानिन्छ। अहिले त लयनसिंह बाङ्देलको अनुसन्धानले गर्दाखेरि 185 AD भाडी गाउँको जयदेव वर्माको अभिलेख भन्नेमा अझ यो धकेल लिएर ब्याग भएको छ। वर्मा भने पनि त्यो आफै क्षेत्रीय हो भन्ने कुरा प्रष्टै हुन्छ, तर म चाँगुनारायण अभिलेखको मात्रै यहाँ कुरा गर्छु। चाँगुनारायणको अभिलेख कसैले पनि गएर चाँगुनारायणमा अहिले पनि हेर्न सक्छन्। त्यो मानदेवले बनाएको त्यो मन्दिरको परिसरमा त्यो अहिले जिउँदै छ। त्यहाँ क्षेत्री बाहुन लगायत सम्पूर्ण जाति, म क्षेत्रीय हौँ भनिरहेको छ राजा नामदेवले, ब्राह्मण लगायतलाई दक्षिणा दिन पूर्व र पश्चिमका सठहरूले विद्रोह गरेको हुनाले त्यसलाई दमन गरेको उपलक्ष्यमा मैले यो चाँगुनारायणको स्तम्भ स्थापना गर्न गइराखेको छु भनेर त्यहाँ लेखिराखेको थिएँ। यसबाट क्लियर के देखिन्छ भने 5 औं शताब्दीदेखि नै काठमाडौँ उपत्यकामा क्षेत्रीयहरूको ब्राह्मणहरूको अस्तित्व विद्यमान थियो। त यो सब देख्दा देख्दै पढे लेखेका मानिसहरूले पनि यी आदिवासी हुन्, यी जनजाति हुन्, यी फलानु हुन्, यो खालको जुन भन्न थाल्यो यसले दोस्रो खालको भ्रम सिर्जना भयो। मैले भने पहिलो चाहिँ नेपालको इतिहास व्याख्यामै समस्या छ, त्यसपछि तराई उद्भवको देख्ने बित्तिकै विदेशी मूलसँग जोड्ने यो भ्रामक छ, त्यसपछि आदिवासी जनजातिको जे कुरा गरियो त्यो पनि भ्रामक छ, र आधिकारिक तरिकाले नबोल्ने जुन अघि मैले भने 40 लाख इन्डियनहरूलाई नागरिकता दियो त्यो नै गलत छ, किनभने मैले आफै गृह मन्त्रालयमा हेर्दाखेरि त्यो बेलासम्म पनि 20 लाखभन्दा बढीले नागरिकतै पाएको थिएनन् लगायतको जुन मैले तथ्याङ्क गरिदिएँ। यो कारणले गर्दाखेरि जनमानसमा भ्रम सिर्जना भएको र त्यस्तो भ्रामक स्थिति सिर्जना गर्नेका अगुवा फेरि केपी ओली आफै हुन् र यो म एउटा उदाहरण दिन्छु, जस्तो अहिले विवादमा आइरहेछ नागरिकता अध्यादेश, बारबुदे समझदारीको रूपमा यिनीहरू कसको निम्ति काम गरे भन्ने बुझ्नुको निम्ति बारबुदे समझदारीमा लेखेन सम्झौता गरियो, सम इन्डियनसँग सहमति भयो नागरिकताको विषयमा। अब त्यो इन्डियनसँगको सहमति हो भन्ने कुरो कहाँ देखिन्छ भन्छ भने माओवादी र संसदवादीको शान्ति सम्झौता हुनुभन्दा अगाडि इन्डियाले एउटा चेतावनी पठाएको छ होइन, त्यो बेला चेतावनी के भन्छ भने नागरिक जन्मको आधारको नागरिकता ऐन बनाउने कुरामा कमिटमेन्ट नगरिकन अगाडि बढ्न पाइँदैन भनेपछि उनीहरू मङ्सिर 5 गते ब्रेत शान्ति सम्झौता हुनुभन्दा 1 महिना अगाडि कार्तिक 22 गते बसेर 8 दलले यो निर्णय गरेको छ। पहिलो निर्णय त्यहाँ भयो, इन्डिया विदेशीहरूलाई नेपालमा जन्मेको आधारमा नेपाली नागरिकता दिने भनेर चाहिँ निर्णय कार्तिकमा भयो, अनि त्यसपछि मङ्सिरमा शान्ति सम्झौता भयो र त्यसपछि चाहिँ बल्ल त्यो संसदबाट पारित गरियो र अन्तरिम संविधान जारी हुनुभन्दा केही महिना अगाडि मात्र हतार हतारमा त्यसलाई कानुनको रूप दियो मैले भने। अनि त्यसपछि त्यसको अर्को कदम के देखिन्छ भन्छ भने त्यो एउटा च्याप्टर बन्द भयो, अनि चाहिँ तपाईँको पछि चाहिँ 69 सालमा आएर अब त्यो अङ्गीकृत के अरे चाहिँ जन्मको आधारको नागरिकता लिएका मान्छेका सन्तानलाई वंशजको नागरिकता दिने भनेर 69 सालमा त्यो पनि दलीय सहमति भयो, पहिले 4 दलको सहमति भयो, त्यसमा सुशील कोइराला, झलनाथ खनाल, विजय गच्छेदार मधेसवादीबाट र प्रचण्डले हस्ताक्षर गरे, अनि त्यो दलले पारित गरेको एजेन्डालाई खेलराजको मन्त्री पछिले अध्यादेशबाट कानुन बनायो होइन। अब अनि यो सबै हामीले देखिरहेछौँ, त्यसपछि 75 सालमा अर्को अध्यादेश आएछ, त्यो चाहिँ अब त्यही टङ्गिया छ भनेपछि एउटा मिसनमा विरोधी विदेशीले प्रयोग गर्दै आयो। अब त्यो मिसन के हो त भन्दाखेरि अब जुन जुन अवयवहरूको कारणले नेपाल एउटा राज्यको रूपमा चाहिँ टेकेको छ, स्थापित भएको छ, त्यो सबै चिजलाई हिट गर्ने बाहिरको रणनीति देख्यो र हिट हुँदै आए। जस्तो म तपाईँलाई हिट एउटा इतिहासमाथि भयो, जस्तो नेपाल नेपाल यो नेपालको पुनर्एकीकरण यो गोर्खा साम्राज्यको विस्तार हो भन्ने प्रचार भयो, पृथ्वीनारायणका शालिक भत्काउन सुरु गरिए होइन, उनलाई खलाएको रूपमा प्रस्तुत गर्न खोजी गरियो, त्यसको एउटै मात्र उद्देश्य के हुन्छ भने यिनले खोजेको नेपाललाई यसको इतिहासबाट अलग गरिदिने। अब इतिहासबाट अलग भयो भने त यसै त टेक्ने त जरुरत हुँदैन होइन, यो त भत्किने भयो, एउटा इतिहासमाथि आक्रमण भयो। अर्को दोस्रो सामाजिक संरचनामाथि आक्रमण भयो, जस्तो साम्प्रदायिक मुद्दाहरू उठाइए होइन, तपाईँको खस
जनजाति मधेसी दलित मुस्लिम हैन ईसाई आदि इत्यादि हिन्दू विभिन्न कुराहरु तपाईको गरिए अब यसको कारण चाहिँ यो जो सामाजिक सम्बन्ध छ हामीले नि यसलाई कसरी खलबल्याउने र सबै समुदायहरुलाई एकअर्काको सम्बन्धबाट कसरी चाहिँ बाहिर लैजाने दोस्रो हिट इनले समाजमाथि गरे तेस्रो आक्रमण इनले भूगोलमाथि गरे भूगोललाई कसरी खण्डित गर्ने त्यसको निम्ति आयो क्लस्टरको आधारमा संघीयता इनको भाषामा क्लस्टर भन्छन् हैन एउटा चाहिँ जातीय बनावट वा भाषिक बनावट वा माटोको बनावट हैन यो अनुसारको चाहिँ भूगोल चिर्ने भन्ने चाहिँ योजना अगाडि बढ्यो अब केही हदसम्म यिनले सात प्रदेश गराएर त्यो देखाए पूरै रूपमा सफल भएनन् अब दोस्रो चीज चाहिँ तपाईँको मानवीयता माने जनशक्तिमाथि आक्रमण यो धेरै पहिलेदेखि हुँदै आएको छ जस्तो मान्छेलाई चाहिँ तपाईँको समाजबाट चाहिँ अलग गर्ने परिवारबाट अलग गर्ने देशबाट अलग गर्ने जो वैदेशिक रोजगार भनिरहेछन् त्यसमा थप सहुलियत सुविधा दिएर अझै बढाइरहेछन् यो कारण के हो भन्छ भने मान्छेलाई अलगाउमा पार्ने सबैतिरबाट अलग थलग पार्ने अनि फ्रस्ट्रेसनमा लैजाने अन्तिममा डिप्रेसनमा लैजाने होइन र उनको प्रतिरोध गर्न नसक्ने बनाउने यहाँ यो त गर्दै आए त्यो अनुसार राज्यका सबै अङ्गमा हात हाले जस्तो प्रहरी छिन्नभिन्न पारे होइन न्यायालय छिन्नभिन्न पारे त्यो अहिले न्यायालय नै होइन सबै ग्याङले काम गर्छ अनि त्यसपछि ब्युरोक्रेसी त जमानामै सिद्धिएको हो अब एउटा उनले नसकेको सेना होइन उनले चाहिँ भताभङ्ग बनाउन नसके सेना मात्रै रह्यो अब उनले सबैतिर निशाना जो बनाए नि अब त्यसको असर पनि पर्ने भयो एउटा दोस्रो कुरो बाहिर शक्तिहरूको मिसन के हुन्छ भने दलहरूलाई प्रयोग गरेर तपाईँको सबै राज्यका संरचना छिन्न भिन्न बनाएपछि दल किन बाँकी राख्ने किन यसको जस्तो दलीय सिस्टमभित्र तपाईँको मियो त दलै हो त्यस कारणले यसलाई पनि छिन्न भिन्न बनाउने हो यो कारणले यिनीहरू त्यो सङ्कट चाहिँ अब देशमाथि यिनलाई प्रयोग गरेर चाहिँ हानिएको जो सङ्कट हो नि अगाडि बढाएको त्यो अब यिनीहरूसँग फर्कियो यिनीहरूतिर फर्कियो अब के कारणले त्यो फर्कियो भन्छ भने हिजो यिनीहरूलाई प्रयोग गरेर अब देशमाथि विदेशीले हान्दाखेरि जुन परिवेश थियो त्यो परिवेश बदलियो अथवा मेरो भाषामा संविधान जारी भयो त्यहाँसम्म त एकै खालको एक्सर्साइज गरे होइन के लेख्ने के हाल्ने के सामेल गर्ने अब कसैका केही मुद्दा परे होइन संहिता धर्मनिरपेक्ष जसले चाहेको थियो त्यो तिनी परे अब कसैका केही मुद्दा परेनन् जस्तो इन्डियनहरू चाहिँ नाकाबन्दी लगाए त्यही न्युमा नागरिकताको कुरो आएन भने नाकाबन्दी लगाए अब त्यसपछि अब चाहिँ जसका जे स्वार्थहरू तपाईँको पुरा भएनन् त्यसलाई अगाडि बढाउनुको निम्ति एउटा नयाँ खालको फेरि समीकरण उनलाई बनाउनु पर्ने भयो होइन अब राज्यलाई पनि त्यही समीकरणको हातमा लैजानुपर्ने भयो त्यसले गर्दाखेरि अब दल त कस्तो छ या भन्छ भने मैले भने ग्याङै ग्याङ छ बनाइदिएको छ जस्तो काङ्ग्रेस ग्याङै ग्याङ मात्रै छ विदेशीका एमाले ग्याङै ग्याङ छ माओवादी ग्याङै ग्याङ छ अर्को चाहिँ मधेसवादी रापर भात त्यस्तै छ अब यो यो ग्याङ ग्याङहरूभित्र आफ्नो अनुकूलका ग्याङहरूको एउटा ध्रुवीकरण चाहिँ गराएर आफ्नो पक्षको निकास खोल्ने खेल सुरु भयो 72 सालपछि संविधान जारी भएपछि त्यसले यिनीहरूभित्र विग्रह ल्यायो यिनीभित्र तोडफोडती ल्यायो जस्तो अहिले एमालेभित्र हामीले नाङ्गो रूपमा देख्छौँ नि जस्तो माधव नेपाल प्रचण्डहरू अब प्रचण्ड र केपी ओलीको तुलना गर्यो भने प्रचण्डले अस्ति भर्खरै अब के अरे इन्डियाको निम्ति कम्फर्टेबल सरकार बनाउने कुरा गरे होइन र विदेशीहरूको निम्ति उनीहरू त देशको निम्ति कुरो त काहीँ पनि गर्दैनन् होइन कम्फर्टेबल सरकार बनाउने कुरो अस्ति मात्रै प्रचण्डले गरे हुन् अब केपी ओलीको देखिसक्नु भएको छ अहिले चाहिँ मोदीको चाकरी गरेर सत्ता टिकाउनुको निम्ति होइन तपाईँको जे पनि गर्न तयार छन् उनी जे पनि गर्न तयार छन् अब यो सङ्कट उनीहरूले थोपर्दिए आफ्नो निकासको निम्ति उनले थोपर्दिए मैले भन्न खोजेको अब सिस्टम दलको दलभित्र जुन सिस्टम छ नि यसलाई नतोडिकन यसलाई नतोडिकन समग्र नेपालको सिस्टम त भत्किन्न किन्न मियो त दल हो त्यस कारणले अब विदेशीहरूको डिजाइन दल भत्काउने मैले बुझेको अब दल भत्काउने यसले मात्रै एउटा चरम प्रकारको एउटा सङ्कट उत्पन्न हुन्छ यिनभित्र मारकाट सुरु हुन्छ चरम सङ्कट त्यसपछि कहाँ प्रवेश गर्छ हो अब हो यो डरलाग्दो समस्या अब त्यसपछि कहाँ प्रवेश गर्छ भन्ने कुरा हो अब प्रवेश के हो भन्छ भने एक चरण तपाईँको बडो हामीले अनुमान कल्पना नगरेको एउटा सङ्कट निराशा र एउटा अन्यूलको वातावरण आउँछ जो सुरु भयो अब जो अब सुरु भयो यो चाहिँ संसद बिगारेपछि अब दुई पक्षको बिचको सुरु भयो अब यसले के हुन्छ भन्ने अवस्थामा नेपाली जन प्रवेश गरेका प्रवेश गरे अब के गरे भन्छ भने होइन जस्तो को चाहिँ जेल फस्छ कसमाथि मुद्दा लाग्छ को मर्छ अब मुठभेड कसरी जान्छ हरेक खालका तपाईँको आशंका हुने भए त्यति मात्रै होइन कि अब यिनलाई लडाएर अब यही कभरमा जस्तो 10 वर्ष पहिले उद्यम गरे नि माओवादी र संसदवादीको कभर देखाए त मारे त विदेशीले नेपालीहरू होइन अस्थि तरल बनाउनुको निम्ति अब यिनको द्वन्द्वको कभर म भित्र बसेर
नेपालमा अर्को खालको हिंसा पनि हुनसक्छ, जस्तो बाहिरबाट आक्रमण हुनसक्छ, त्यो आइएसआईकै चाहिँ खोलमा पनि हुनसक्छ, अथवा अर्को कुरै चाहिँ तपाईँको ग्याङको नाममा पनि हुनसक्छ। अब यो चरणतिर देश गयो भन्नुहोस् न, एक चरण चाहिँ अनिश्चयता, अन्धकार, हत्या, हिंसा र मुठभेडको एउटा समय चाहिँ तपाईँको आयो। त्यो आक्रमणको शिकार साला खाला कस्तो मानिस हुनसक्छ यस्तो अवस्थामा? होइन, एउटा सर्वसाधारण मान्छे त परि नै भयो, तर अब त्यो चाहिँ तपाईँको हिंसा प्रति हिंसा यिनीहरूकै बिचमा चाहिँ अलिकति बढेर जान्छ, एक चरण यिनीकै बिचमा बढेर जान्छ। अब त्यसको गन्तव्य कहाँ हो त भन्ने कुरा आयो है। मैले